साथीहरु हामी चाहिँ मोमो बनाउन लागे छौ है अहिले मोमो तयारी भएपछि बल्ल देखाउँछु ल पक्कर सुरुवात गर्न लाग छौ डाक्टरले चेकी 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 गलेको ह ल चेकी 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 कसो भयो मोमो दाइलु ह ती भेराइटी भेराइटी मोमो अर्को दाइ न त ल छ मोमो मेकर चाहिँ हातमा पनि तलको त्यही कट्टीको नाम र भयो हाम्रो हल्दी मोमो त्यो व्हाइट फ्लोरको यो चाहिँ सबभन्दा नराम्रो चाहिँ मम्मीले बनाएको चाइनिज मोमो बनाएको मैले झन् त्यसो साथीहरू हामी चाहिँ घरमै बनाउँदैछौँ मोमो अनि किनेर खाएको भन्दा चाहिँ नहेर्दा नराम्रो भए पनि घरमा बनाएको एकदम स्वादिलो हुन्छ है अनि हेल्दी पनि हुन्छ त्यसैले हामी चाहिँ घरमा बनाउने कोसिस गरेका छौँ मोमो चाहिँ हेल्दी हुन्छ नि त यो त चाहिँ गहुँको पिठोबाट बनाएको मिठो त बेसी मिठो भयो हेर्दा चाहिँ गहुँ गुरु देखेछ मिठो छ मिठो छ नि साथीहरू हामी चाहिँ मोमो खान लाग्यो है साथीहरू हामी चाहिँ अघि नै एक एक प्लेट मोमो खाइसक्यो है अनि फेरि छोरीले च्यालेन्ज गरौँ मम्मी 20-20 पाउन्डको भनेको हुनाले चाहिँ म चाहिँ रेडी छु अब 5-5 वटा मोमो हामी च्यालेन्ज गर्दैछौँ खाएर पुरै यो पिरो चाहिँ बरु नखाँदा हुन्छ मोमो चाहिँ खाइसक्नु पर्छ अनि मुखमा पनि राख्न पाएन कि जसले छिटो सक्यो उसले चाहिँ 20-20 पाउन्ड भयो है ल 20 पाउन्ड छिटो खाइसक्यो नि ल भन्दा 1, 2, 3 गरिदिनुहोस् है ल रेडी हो 1, 2, 3 होइन ठिकै हो नि मसँग खेलेको भए त एउटा हाल्दा त सकिसक्थ्यो र थ्याङ्क यू साथीहरू हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला फेरि पनि छिट्टै भेट्ने बाचा गर्दै हामी छुट्छौँ ल थ्याङ्क यू स्टे सेफ आई लभ यु